एउटा बिराउने शाखा पिराउने भने जस्तै सिक्किममा दुई चार जनाले बिराउनु भयो र सारा सिक्किमेलाई पिराउनु भएको छ। सारा सिक्किमे जनतालाई नै आज सिक्किम म सिक्किमे हो भन्न पनि एकदमै लाजमर्दो भएको छ। र विशेष गरेर आजको भिडियोमा उमा चामलिङ राई उहाँको घर परिवार र सारा नेपाली नेपालका सारा नेपालीहरू समक्ष म दिव्या लगायत सम्पूर्ण सिक्किमेको तर्फबाट सर्वप्रथम म माफी माग्न चाहन्छु। एउटा नेपालबाट सिक्किममा घुम्न आउनुभएको सिक्किममा केही ब्लगहरू बनाउन आउनुभएको उमा चामलिङ राईमाथि अन्याय भएको महसुस हामी सिक्किमेले पनि गरेका छौँ। केही मान्छेहरूलाई उमा चामलिङ राईले सिक्किममा आएर साकेला मनाउनु भएको राम्रो लागेन होला। उमा चामलिङ राई नेपालबाट सिक्किमलाई प्रायोरिटी दिएर सिक्किमको शोभा बढाइदिनु भएको उहाँलाई राम्रो लागेन होला। त्यही भएर आज उमा चामलिङ राईलाई पुलिसले पक्राउ गरेर उहाँलाई कस्टडीमा राखिएको थियो र यो न्युज देखेर एकदमै दुःख लाग्यो मलाई। उमा चामलिङ राई नेपालमा आए नेपालबाट सिक्किममा आएदेखिकै मैले प्राय उहाँको ब्लगहरू मैले सामाजिक सञ्जालद्वारा हेर्दै आएको थिएँ हेरिरहेको थिएँ र उहाँले बनाउनु भएको ब्लगहरूमध्ये मलाई सिक्किमको लागि त्यस्तो नराम्रो भनेर सिक्किमे जनताहरूको लागि नराम्रो भनेर त्यस्तो अपच शब्दहरू बोलेर उहाँले कुनै पनि ब्लग बनाउनु भएको मैले देखिनँ। देखेँ त मैले केही दिन अगाडि शिला राई नै होला उहाँको नाम आइ एम नट स्योर शिला राईले नै बोल्नुभएको जस्तो लाग्यो मलाई सोसियल मिडियामा। उहाँले उमा चामलिङ राई बहिनी तिमीले सिक्किममा आएर राजनीतिकमा आगो लगाउने काम गरेको छौ राजनीतिकलाई बिथोल्ने काम गरेको छौ कृपया तिमीले सिक्किममा आएर राजनीतिक नगर सिक्किममा आएर तिमीले सिक्किमको राजनीतिकलाई बिथोल्ने काम नगर भनेर भिडियो बनाउनु भएको थियो। त्यस पछाडि मैले उमा चामलिङ राईले बनाउनु भएका ब्लगहरू एक एक गरेर हेरेँ उहाँले कुन चाहिँ भिडियोमा चाहिँ उहाँले चाहिँ सिक्किमलाई चाहिँ अप्ठ्यारो हुने सिक्किमको राजनीतिकलाई बिथोल्ने सिक्किमको एकतामा अनेकता ल्याउने टाइपको चाहिँ भिडियो बनाउनु भएछ भनेर मैले उहाँको हरेक भिडियोहरू हेर्ने कोसिस गरेँ। तर मैले कुनै पनि उहाँको कुनै पनि ब्लगमा चाहिँ मैले सिक्किमलाई असर पर्ने कुनै शब्दहरू भेटिनँ। यदि उमा चामलिङ राईले गल्ती गर्नुभएको छ सिक्किममा आएर उहाँले राजनीतिकको बारेमा एडभर्टाइजिङहरू गर्नुभएको छ यदि सिक्किमको जनताहरूलाई सिक्किमेहरूलाई असर पर्ने उहाँले कुनै पनि भिडियोहरू बनाउनु भएको छ उहाँले कुनै प्रकारको गलत सन्देशहरू चाहिँ यहाँ सार्वजनिक गर्नुभएको छ भनेदेखि चाहिँ कृपया सिक्किम सरकारले हामी सिक्किमको जनता समक्ष अनि नेपालको ज जसले चाहिँ आज उमा चामलिङ राईको बारेमा भिडियोहरू बनाइरहनु भएको छ उहाँहरू समक्ष सार्वजनिक गरिदिनुहोस्। यदि तपाईँहरूले यदि उमा चामलिङले गरेको गल्ती हामी समक्ष तपाईँहरूले देखाइदिनुभयो सार्वजनिक गरिदिनुभयो भने आज सिक्किमलाई सिक्किमे जनतालाई चाहिँ नराम्रो भनेर उहाँले चाहिँ उमा चामलिङ राईलाई चाहिँ बिना कारण यसरी चाहिँ पुलिसले किन पक्राउ गर्यो भनेर उहाँहरूले क्वेसन गरिरहनु भएको ठाउँमा चाहिँ हामी जवाब दिन सक्छौँ हामीले जवाब दिन पाऊँ। यदि उमा चामलिङ राईले साँच्चीकै गल्ती गरेको हो भने तपाईँहरूले उमा चामलिङ राईले गरेको गल्तीलाई चाहिँ सारा सिक्किमे जनताको अगाडि चाहिँ राखिदिनु हुन मेरो विनम्र अनुरोध पनि छ। हामीले देख्न पाउनुपर्छ हाम्रो सिक्किमे जनतालाई हाम्रो सिक्किम सुन्दर राज्यलाई चाहिँ कसैले नराम्रो भनेको छ भने यो कुरा त हामीले पनि बुझ्नुपर्छ। तर आजसम्म उमा चामलिङ राईले सिक्किमको बारेमा नराम्रो भनेको र कुनै पनि राजनेताको पक्ष लिएर यहाँ राजनीतिक एडभर्टाइज गरेको कुरा हामीले देखेका छैनौँ। आजसम्म नदेखेको कुरालाई हामीले नदेखेकै भन्नुपर्छ चाहे
जेसुकै होस् जस्तोसुकै होस् उमा चामलिङ राई आज अन्यायमा पर्नु भएको महसुस गरेका छौँ हामीले, किनकि उहाँ सिक्किम घुम्न भनेर सिक्किमलाई प्रायोरिटी दिएर साकेला नेपालमा पनि मनाइने चाड हो, नेपालमा पनि मनाइआएको चाड हो, तर नेपालमा मनाउँदै गरेको चाडलाई पनि छोडेर सिक्किममा चाहिँ कस्तो प्रकारले चाहिँ साकेला मनाइँदो रहेछ, सिक्किमको जनताहरूले चाहिँ कसरी मनाउनु हुँदो रहेछ, उहाँलाई जान्न उत्सुक भएर उहाँले साकेला चाहिँ सिक्किमको साकेला चाहिँ कस्तो हुँदो रहेछ भनेर बुझ्नको लागि आफ्नो चाड आफ्नो भाषा वेशभूषाको चाहिँ जगेर्ना सिक्किममा कसरी हुँदो रहेछ भनेर उहाँले चाहिँ आएर आउँदाखेरि उहाँलाई यति ठुलो बेइज्जत गरिन्छ भनेदेखि चाहिँ यो चाहिँ सरासर गलत हो। उहाँले कुनै पनि राजनीति गरेको विषयलाई मैले नभेटेसम्म मैले यति चाहिँ भेटेको छु कि उहाँले सिक्किमको साकेलामा चाहिँ म पनि उपस्थित छु र तपाईँहरू सबैजना चाहिँ यहाँ आइदिनु होला, साकेला नाचौँ, रमाइलो गरौँ, हाम्रो भाषा वेशभूषालाई चाहिँ दब्न नदिउँ, हाम्रो संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, हामीले प्रायोरिटी दिनुपर्छ, सबैजना मिलेर रमाइलो गर्नुपर्छ, नाच्नु गाउनुपर्छ भनेर उहाँले मेरोबाट चुले निम्तो छ है तपाईँहरूलाई भनेर इन्भिटेसन दिँदै गर्नुभएको मैले पनि देखेको थिएँ। र यदि उहाँले आफ्नो धर्म संस्कार र संस्कृति को बारेमा केही शब्दहरू बोल्दाखेरि चाहिँ उहाँलाई जेल हुन्छ भने हामी पनि कुनै टाढाको मान्छे होइनौँ। भोलि हामी हिन्दू धर्म मान्ने, हामी कुनै पनि धर्म मान्ने, हामी कुनै पनि मान्छेहरू सिक्किमदेखि बाहिर गएर के मनाउन पाइँदैन त? यदि त्यस्तो हो भने सिक्किमको प्राइभेट चाड होइन नि यो, साकेला भनेको सिक्किमको प्राइभेट चाड होइन, संसारभरिका राईहरूले मनाउने चाड हो। र उहाँले के गल्ती गर्नुभयो, आफ्नो चाडपर्वको एडभर्टाइजिङ गर्नुभयो, उहाँले आफ्नो चाडपर्व जहाँ मनाए पनि उहाँहरूको चाड हो, जहाँ मनाए पनि उहाँको राइट्स हो, उहाँले आफ्नो चाडपर्व आफ्नो संस्कार संस्कृतिको संस्कृतिलाई चाहिँ प्रायोरिटी दिनु चाहिँ उहाँको चाहिँ राइट्स हो, उहाँले पाउनुहुन्छ, चाहे उहाँ नेपालमा होस्, चाहे सिक्किममा होस्, चाहे दार्जिलिङ भुटान, चाहे जहाँसुकै जुनसुकै ठाउँमा होस्, अमेरिका अस्ट्रेलियातिर त यो चाड मनाउँदै आइन्छ भने सिक्किम त हामी त छिमेकी, त्यसमा पनि हामी एउटै भाषा बोल्ने मान्छे हौँ। उमा चामलिङ राईले जुन भाषा बोल्नुहुन्छ आज हामीले पनि यही भाषा बोल्छौँ, र उमा चामलिङ राई त ओल्लो घरबाट पल्लो घरबाट ओल्लो घर आएर चाड मनाउनु भएको, यसमा हामी सिक्किमेलाई कुनै प्रकारको आपत्ति नहुनुपर्ने हो। तर यहाँ किन आपत्ति भयो र किन यहाँ चाहिँ राजनीतिको विषयमा चाहिँ उमा चामलिङलाई मोलियो, कुन चाहिँ राजनीतिकमा, कि यदि उमा चामलिङ राई उहाँको चाहिँ थर चामलिङ हुनाले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो कानुन चाहिँ उहाँमाथि लागू भएको हो भनेदेखि चाहिँ यसको जवाब चाहिँ अब कसले दिने? सिक्किम सरकारले पनि यो विषयलाई चाहिँ अलिकति कहाँ कसलाई कतिखेर कुन चाहिँ सजाय दिनुपर्ने यो विषयमा चाहिँ अलिकति ध्यानाकर्षक हुनु नै जरुरत छ। यहाँ पर्सनल दुश्मनी नलिनु होला कुनै पनि चाडपर्वमा। आज म हिन्दू हो, मैले यहाँनिर म यो ठाउँमा छु, म सिङ्गापुरमा बसेको छु, कि भोलि मैले दसैँ मनाउँदाखेरि चाहिँ मलाई यहाँको मान्छेहरूले चाहिँ ल हामी चाहिँ दसैँ मनाउँ, हामी यहाँ रमाइलो गरौँ भनेर मैले यहाँ नेपाली दिदीबहिनी र दाजुभाइहरूलाई चाहिँ इन्भिटेसन गरेर यदि मैले यो ठाउँमा हिन्दू धर्मको परम्परा अनुसार मैले दसैँ मनाएँ भने यदि यो ठाउँबाट मलाई चाहिँ देश निकाला गरिन्छ भने तपाईँहरू सिक्किमेको मनमा कस्तो लाग्छ? त्यस्तै आज नेपालको सम्पूर्ण नेपालीहरूको मनमा चाहिँ एकदमै नराम्रो लागिरहेको छ र सारा राई जातिहरूलाई पनि यहाँ बिथोल्ने काम भएको जस्तो भइरहेको छ। यो सिक्किमको राई हो, यो नेपालको राई हो, यो यहाँको राई हो, यो त्यहाँको राई हो भन्ने टाइपको चाहिँ एउटा ट्याग लाग्दैछ। त्यसले गर्दाखेरि चाहिँ उमा चामलिङ राईलाई चाहिँ न्याय दिलाउनुपर्छ र मेरो लगायत हामी सिक्किमे जनताहरूको पनि माग चाहिँ यही छ कि उमा चामलिङ राईले यदि ठुलै गल्ती गर्नुभएको छ, यदि उहाँलाई पुलिसले पक्राउ गर्नु नै जरुरत गर्ने टाइपकै गल्ती गर्नुभएको छ भने कृपया तपाईँहरूले उमा चामलिङ राईको गल्तीलाई चाहिँ सार्वजनिक गरिदिनुपर्छ। हामी सबैले जसले उमा चामलिङ राईको विषयमा नेपालबाट ब्लग भिडियो बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले जवाब दिनुपर्छ, जवाब दिन सक्नुपर्छ। त्यसैले गर्दा उमा चामलिङ राईले गरेको गल्तीलाई यदि उहाँले गल्ती नै गर्नुभएको हो भने चाहिँ कृपया तपाईँहरूले सार्वजनिक गरिदिनुहोस् भन्दै म मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।